This is Galaxy News Hour live. सत्तामा हिस्सेदारी खोजेका कारण विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा चौतर्फी आलोचनाका केन्द्र मात्र बनेका छैनन्, उनी पदमै बस्न नहुने सम्मका आवाज उठेका छन्। कार्यकारीसँग मिलेमतो गरेको र न्यायिक इमान गुमाएको जस्ता सङ्गीन आरोप सहित न्यायिक नेतृत्व इतिहासमै बढी आलोचित र विवादित बनेको छ। यही कारण प्रधान न्यायाधीश राणाका लागि अदालत बाहिर मात्र होइन, भित्रको वातावरण समेत प्रतिकूल बन्दै गएको छ। ग्यालेक्सी न्यूज आवरमा आज आफ्नै गतिविधिका कारण एकपछि अर्को विवादमा फँसेका प्रधान न्यायाधीश राणालाई आइलागेको सङ्कट र सम्भावित परिदृश्यका बारेमा चर्चा गर्नेछौँ। त्यस्तै 10 बुँदे सहमति कार्यान्वयनको किचलो बोकेर महाधिवेशनमा होमिएको नेकपा एमाले भित्रको शक्ति सन्तुलनबारे पनि विशेष सामग्री हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषणका साथ उपस्थित भएका छौँ। अब हेडलाइन्स। दस बुँदेको विवाद यथावत राखी प्रमुख प्रतिपक्षी एमाले 10औं महाधिवेशनमा होमियो। आज 6000 भन्दा बढी वडामा अधिवेशन। सत्तासँग हिस्सेदारीका कारण आलोचित प्रधान न्यायाधीश राणालाई अदालतभित्र पनि असहज। न्यायिक निष्ठा र नैतिकताको प्रश्न उठेपछि सहकर्मीकै विश्वास जित्न कठिन। बाढी पहिरो पीडितप्रति सरकारको भेदभावपूर्ण व्यवहार। आफ्नो गृह क्षेत्रमा 2 दिन डुलेका प्रधानमन्त्री बढी क्षति भएको प्रदेश 1 मा जाँदै गएनन्। अमेरिकाले 1 वर्षमा 10 लाख अवैधानिक प्रवासीलाई फर्कायो। मेक्सिको मार्फत सीमामा हालसम्मकै धेरै पक्राउ। र महिला T20 एसिया कप छनौटको तयारीमा क्यानको कन्जुस्याई। अन्तिम समयमा 1 महिने बन्द प्रशिक्षण, खेलाडीद्वारा एक्सपोजर म्याचको माग। 10 बुँदे सहमति कार्यान्वयनको विवाद बाँकी राखेर प्रमुख प्रतिपक्षी नेकपा एमाले महाधिवेशनमा होमिएको छ। एमालेले आज बाढी पहिरोबाट अति प्रभावित बाहेक जिल्लाका 6000 वडामा अधिवेशन गरेको छ। कार्तिक 9 गते स्थानीय तह स्तरको अधिवेशन हुँदैछ। यी अधिवेशनलाई केन्द्रीय नेतृत्व चयनको आधार पनि मानिन्छ। तर 2075 जेठ 2 कै अवस्थामा पार्टी संगठन फर्काउने सहमति गर्दै एमालेमै रहेको असन्तुष्ट समूह भने यी अधिवेशनबाट झन सशङ्कित बनेको छ। केन्द्रमा विवाद जीवित हुँदा त्यसको असर तल्ला कमिटीमा पर्ने भएकाले पनि असन्तुष्ट नेताहरूको राजनीतिक भविष्य अन्योलपूर्ण छ। गत पुस 5 र जेठ 8 मा गरी 2 पटक भएको प्रतिनिधि सभा विघटनलाई लिएर ओली विरोधी खेमामा लागेका भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायत 10 जना स्थायी समिति सदस्यहरू असार 27 को 10 बुँदे सहमतिलाई आफ्नो जित ठानेर एमालेमै रहने निर्णय गरेका थिए। तर कार्तिक 3 गते अध्यक्ष ओलीले 10 बुँदे सहमतिको अब कुनै औचित्य नरहेको भनेपछि एमाले वृत्तमा तरङ्ग ल्याएको छ। माधव नेपालले पार्टी फुटाउँदा त्यस विरुद्ध उभिएर पार्टीमै फर्किए पनि अध्यक्ष ओलीले उदार व्यवहार नगरेको असन्तुष्ट नेताहरूको आरोप छ। अर्थात् शनिबार देशका 6000 भन्दा बढी वडामा एकसाथ एमालेको तल्लो तहको नेतृत्व चयन हुँदा केन्द्रीय विवाद भने जिउका तिउ छ। त्यसो त एमालेले 10 बुँदे सहमतिलाई केन्द्रीय र स्थायी समितिबाट अनुमोदन पनि गरेको थियो। कार्यान्वयनका लागि कार्यदल पनि बनेको हो। तर नाम मात्रको कार्यदलले कुनै निकास दिन नसकेपछि शुक्रबार वडा अधिवेशनको पूर्व सन्ध्यामा भीम रावलले कार्यदलको संयोजकबाटै राजीनामाको घोषणा गरे। 10 बुँदे विवाद यथावतै राखी महाधिवेशनमा होमिएको एमालेमा अब आन्तरिक शक्ति सन्तुलन कस्तो होला भन्ने चासो बढेको छ। अहिलेसम्मका घटनाक्रम हेर्दा विधान महाधिवेशनबाटै सबै विवाद साम्य भयो भनिएको एमालेमा अस्थायी युद्ध विराम मात्र भएको पुष्टि हुन्छ। किनकि ओली पक्षधर नेताहरू अधिकांश ठाउँमा 10 बुँदे कार्यान्वयन भइसकेको भन्दै त्यसलाई राष्ट्रव्यापी समस्या भन्नै नमिल्ने भन्दै कार्यकर्ता थामथुम पार्ने कोसिसमा छन्। आफ्ना विरुद्ध लागेका नेताहरूमध्ये भीम आचार्य र अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री पद दिएर चुप बनाएका ओलीले माओवादी केन्द्र छाडेर एमालेमै रहेका
पूर्व माओवादी नेताहरूका लागि आफूहरूलाई उपेक्षा गरेको रावल लगायतका नेताको दुखेसो छ। आफ्ना नेतालाई त्यागेर ओलीको ओत लाग्न पुगेका उनीहरू 10 बुँदेको सहारामा पार्टीमा पुनः स्थापित हुन चाहन्थे। तर अध्यक्ष ओली पेलेर अगाडि बढ्दा उनीहरू घर न घाटको अवस्थामा पुगेका छन्। त्यसो त अध्यक्ष ओलीले शनिबार वडा अधिवेशन उद्घाटन गर्दै माओवादी केन्द्रसँगको एकता बदर र माधव नेपालको बहिर्गमनपछि पार्टी एक ढिक्का भएर अघि बढेको बताएका छन्। तर पार्टीमा अडिने सहारा बनेको 10 बुँदे कार्यान्वयन नहुँदा विशेष गरी 10 नेताका लागि भने बिझाइरहने काँडा जस्तै बनेको छ। 10 बुँदे सहमति कार्यान्वयनको विषयलाई लिएर उत्पन्न विवाद पूर्ण रूपमा समाधान नहुँदै नेकपा एमाले पार्टीको आन्तरिक निर्वाचनमा होमिएको छ। अब यो विवादको बाछिटाले नेतृत्व चयनमा कस्तो असर पार्नेछ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, थापाथली हाइट, काठमाडौँ। सहमति कार्यान्वयन नगरेर पार्टी महाधिवेशनमा होमिएपछि एमालेमा असन्तुष्ट दोस्रो तहका नेता सशङ्कित भएका छन्। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले भने पार्टीमा समस्या नभएको दाबी गरेका छन्। अध्यक्ष ओलीसँग ग्यालेक्सी संवाददाता सृजना घिमिरेले गरेको संक्षिप्त कुराकानी। लगभग कार्यान्वयन भइसकेको छ सबैतिर। अब केही ठाउँमा भएका कुराहरू त्यो रचनात्मक ढङ्गले कार्यान्वयन हुन्छ, त्यसमा समस्या छैन। हिजो भीमरावले दिनुभएको राजीनामा चाहिँ के हो? उहाँले राजीनामा के गर्नुभयो? संयोजन चाहिँ उहाँले मैले सकिनँ। त्यो संयोजनमा चाहिँ सहजीकरणको संयोजक हुनुहुन्थ्यो। सहजीकरण मैले गरेर भएन, सकिनँ। त्यसकारण त्यो चाहिँ मेरो राजीनामा भन्नु हो। त्यो त्यत्रो ठुलो कुरो पनि होइन, त्यो लिखित पनि होइन, स्वीकार्य पनि होइन, अस्वीकार्य पनि होइन, केही पनि होइन। एमालेमा 10 भाइको भविष्य सक्यो, अब निर्वाचनमा पनि हारिन्छ कि भन्ने खालको चिन्ता पो व्यक्त हुन थालेछ। कहाँ 10 भाइको कुरो? को 10 भाइ? 10 जना नेताहरू पछिल्लो एमालेमै बस्नु भएको। त्यो 10 जना भन्ने कुरै होइन नि। होला 10 जना माथिको साथीहरू होला, तलको होला। त्यो 10 जना 12 जना भन्ने कुरै छैन। एकदम पार्टी 10 बुँदे कार्यान्वयन हुन्छ। बाँकी केही छ त्यो हुन्छ। धन्यवाद। एमालेको वडा अधिवेशनमा फेला भएका कार्यकर्तालाई हामीले सोधेका छौँ, 10 बुँदेको विवाद यथावत राखेर महाधिवेशनमा जाँदा पार्टीमा असर कस्तो पर्ला? सङ्घीय संरचनाको लागि अगाडि बढाएर पार्टी अधिवेशनहरूबाटै सबै नयाँ नेतृत्व आउने भयो हुनाले त्यसै 10 बुँदा त्यो नयाँ नेतृत्व आउने बित्तिकै स्वतः निष्क्रिय आफै हुनेछ। 10 बुँदे सहमतिको लागि जम्मै हामी सहमति भएर त्यसै अनुसार जिल्ला कमिटीहरू गठन हुँदै गए। वडा कमिटीमा नै हाम्रो कुनै विवाद छैन। 10 बुँदे सहमतिको कार्यान्वयन भइसकेको अवस्था हो र अब अधिवेशन भएपछि त्यसको औचित्य पनि समाप्त भएको कुरा चाहिँ म यहाँहरूलाई अवगत गराउँछु। अब त्यो 10 बुँदाको पछि लाग्यो भने यो अल्झिनुभन्दा अगाडि जाँदा र यो पार्टीको संरचना बलियो बनाएर जानु नै उचित देखेको छु। 10 बुँदा नै कारण हुन्छ भन्ने छैन र आपसी समुदायमा नेताहरूको, जिल्लामा अवस्थित नेताहरूको आपसी समुदायमा गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। माधव नेपाल अलग हुँदाखेरिको कुरा हो यो। अब हाम्रो पार्टीको संरचनाहरू धेरै अगाडि बढिसकेको छ। अब त्यसलाई चाहिँ अब 10 बुँदेको कुरा गर्दाखेरि हाम्रो अब अधिराज्यभरिमा हाम्रो पार्टीको सर्वेक्षणहरू र सङ्गठनहरू धेरै अगाडि बढिसकेको हिसाबले 10 बुँदेको अब कुनै पनि महत्त्व हुँदैन। महाधिवेशन अधिवेशनहरू नियमित प्रक्रिया हो। 10 बुँदेले अधिवेशनलाई रोक्छ जस्तो हामीलाई लाग्दैन। यो नियमित प्रक्रियालाई नियमित रूपमा लिएर जानुपर्छ। 10 बुँदे भनेको कार्यान्वयन माथिल्लो तहबाट गर्ने कुराहरू हुन्। तल कमिटी चलाउनुपर्छ। कमिटी चलाउने कुरामा सर्वसम्मत ढङ्गले सबै नेताहरूका विचारलाई प्रतिनिधित्व गर्दै हामीले हाम्रा नेतृत्वहरू सर्वसम्मत ढङ्गले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले कसैलाई कुनै पनि नेता कार्यकर्ता कसैलाई पनि कहीँ बायस नगरिकन तत्त ठाउँ उहाँहरूको क्षमता र उहाँहरूको आवश्यकता अनुसार सबैलाई मिलाएर लान्छु भनेर श्रद्धेय अध्यक्ष केपी कंवरले बोलिसक्नु भएको छ। उहाँले व्यवहारमा नि त्यही देखाउनु भएको छ। त्यसैले गर्दा अब त्यो 10 बुँदेको कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। 10 बुँदे सम्झौता र समझदारी त्यति बेलाको माधव नेपाल र ओली, अहिले ओली र माधव नेपाल छैन। जनताको बहुदलीय जनवाद, चुनाव चिन्ह सूर्य र नेपाल कम्युनिस्ट पार्टी एमाले। केन्द्रमा जस्तो विवाद भए तापनि वडा तहका अधिवेशनहरू, जिल्ला तहका अधिवेशनहरू, नगर तहका अधिवेशनहरू चाहिँ एकजुट भएर हामी समग्र नेकपा एमालेको हितमा लाग्नुपर्छ। त्यो ठुलो नेताले के गर्यो कसो गर्यो भनेर सुन्नुभन्दा पनि यहाँ
तलको चाहिँ भूगोललाई चाहिँ हेरेर राम्रो वातावरण बनाउनुपर्छ। 10 बुँदे कार्यान्वयन हुनुपर्छ र सुदूरपश्चिममा चाहिँ धेरै ठाउँमा चाहिँ 10 बुँदे कार्यान्वयन भइरहेको छ र अछाम जिल्लामा पनि हामी सबै नेता कार्यकर्ताहरूले चाहिँ यो पार्टीलाई मिलाउनको लागि चाहिँ पार्टीमा जुन नेताहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि 10 बुँदे कार्यान्वयन हुनुपर्छ भनेर सबैको चाहिँ एकमत रहेको छ। अधिकांश जिल्लामा 10 बुँदे कार्यान्वयन भइसकेको छ, तर प्रदेशमा 10 बुँदे कार्यान्वयन भएको छैन। यो 10 बुँदेलाई अक्षरशः कार्यान्वयन हुनुपर्छ भन्ने हामी सबैको एकदम दृढ अडान छ र पार्टीमा माग पनि छ। स्थायी कमिटीबाट पास भइसकेको अनुमोदन भइसकेको निर्णयलाई कार्यान्वयन गर्ने कुराहरूमा अलिकति कार्यान्वयन पूर्ण रूपले भइसकेको अवस्था छैन। जे होस् हामी यो 10 बुँदे कार्यान्वयन हुन्छ भन्ने विश्वस्त छौँ। जुन 10 बुँदे छ नि, अब यो पार्टीको मामिला हो, पार्टी र विधि र पद्धतिले हिँड्ने कुरो हो। पार्टी यसले चाहिँ धेरै ठुलो प्रभाव र धेरै ठुलो केही खराबी नै गर्छ भन्ने छैन। 10 बुँदे सहमति कार्यान्वयनमा नेतृत्वको अरुचि र भीम रावल लगायत नेताहरूको असन्तुष्टिकै बीच नेकपा एमाले महाधिवेशनमा होमिएको छ। यसले एमालेभित्र अब सम्भावित शक्ति समीकरण कस्तो होला र असन्तुष्ट नेताहरूको भविष्य के होला? यी प्रश्नको जवाफ हाम्रा सहकर्मी अक्षर काकाले राजनीतिक विश्लेषक केशव दाहालसँग खोजेका छन्। पोलिटिक्स चाहिँ तपाईको यदि उहाँहरूको पार्टीभित्र वैचारिक विमति थियो अथवा संगठनात्मक विमति थियो अथवा मुद्दाहरूमाथि विमति थियो भने त्यसको हल गर्ने तरिका अर्कै हुन्छ, हैन? जब बहस अथवा विमति चाहिँ मुद्दाहरूमा थिएन, विचारमा थिएन, काम गर्ने शैलीमा थिएन, सबै उस्तै उस्तै हुनुहुन्थ्यो उहाँहरू, मात्रै केही तपाईको स्वार्थहरूमा कुरा मिलेको थिएन, त्यो मिलाउनुको लागि उहाँहरूलाई एउटा बहाना चाहिएको थियो। तर एमालेमा बस्नका लागि कुनै एउटा बहाना चाहिएको थियो, एउटा कुनै माध्यम चाहिएको थियो। त्यो माध्यम 10 बुँदे बनेको थियो भन्न सकिन्छ। यी सङ्घर्षहरू नितान्त आफ्नो स्पेसको लागि, आफ्नो सत्ताको लागि, आफ्नो शक्ति आर्जन गर्नको लागि, आफ्नो गुटगत स्वार्थ स्थापित गर्नको लागि भएका सङ्घर्षहरू हुन्। अनि त्यो सङ्घर्षहरू जब तपाईँको चाहिँ निहित स्वार्थका लागि गरिन्छ, त्यसमा के नियम हुन्छ र? त्यसमा त नियम हुँदैन। जसले जितो, जसले पछारो, त्यही अगाडि हुन्छ, त्यही तपाईँको ठुलो हुन्छ। अब जहाँसम्म 10 बुँदे तपाईँले कुरा गर्नुभयो, अब पोलिटिक्समा एउटा लजिक चाहिएको छ नि त। उहाँहरूले ल हेर्नुभयो, हामीले त 10 बुँदे गऱ्यौँ नि त, 10 बुँदे गरेको कारणले गर्दाखेरि हामीले चाहिँ यो एमालेको विभाजन पनि रोक्यौँ र हामीले जित्यौँ पनि पार्टीभित्र भन्ने एउटा देखाउने बहाना थियो। एमालेको विभाजन त रोकिएन। किन रोकिएन भने उहाँहरू तपाईँको चाहिँ यो विभाजन गर्ने, नयाँ पार्टी बनाउने, राजनीतिलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने, नेपालमा नयाँ चिज दिने भन्ने कुरै थिएन उहाँहरूलाई। उहाँहरूलाई त्रास थियो, यता जाउँ कि यता जाउँ, यता जाउँ कि यता जाउँ, पार्टी फुटाउँ कि पार्टी यतै मिस्यौँ कि, अब एक खालको चाहिँ जुन दुविधा थियो। गर्दा गर्दै उहाँहरू यति धेरै अतालिनु भयो कि पार्टी विभाजन गर्यो। किनभने पहिले पुरानो विभाजनको इतिहास छ, त्यो चोट पनि छ, त्यो त्रास पनि छ, बर्बाद होइएला, राजनीति समाप्त होला भन्ने डर छ, होइन? अनि बहाना चाहियो के भन्दाखेरि होइन विभाजन गर्न नसक्ने भएपछि त यतै मिसिनु पर्यो। अब त्यो 10 भाइको अवस्था के हुन्छ? के हुने? केपी ओलीको लागि त्यो 10 बुँदे केही पनि होइन। उहाँले अब 10 बुँदे, 15 बुँदे, 20 बुँदे जे पनि गरिदिनुहुन्छ उहाँले। किनभने उहाँलाई के थाहा छ भने अब उहाँको राजनीति, खास गरी उहाँको राजनीति चाहिँ अब यो राजनीतिक नियमहरूबाट अगाडि बढ्दैन। उहाँ त सबैको बा भइसक्नुभयो नि त, होइन? बाका लागि के नियम, होइन? बाका लागि त यी सबै छोराछोरी हुन्, सबै केटाकेटी हुन्, सबै बुढाबुढी हुन्। हेर्नु उहाँले कसरी बोल्नुहुन्छ हेर्नुहोस्। अब उहाँहरू फर्केर एमालेमा, मतलब एमालेमै रहने या अब फेरि समाजवादीतिर चाहिँ बाटो लाग्ने? होइन, त्यो त अब उहाँहरूको मनोविज्ञान के छ पछिल्लो, अब भित्री मनोविज्ञान त्यो त थाहा छैन, होइन? तर उहाँहरूको लागि मलाई लाग्छ एमालेमा त्यति गतिलो स्पेस छ भन्ने लाग्दैन। असन्तुष्ट नेताको भविष्य एमाले अध्यक्ष ओलीको चिन्ताको विषय हुँदै होइन। उनमा छ त केवल आफू सत्ताबाट बाहिरिनु परेको पीडा। त्यही पीडाबोध उनका पछिल्ला व्यवहारमा देखिन्छ। यो तुस जबसम्म रहन्छ त्यतिन्जेल एमाले भित्रको कचिङ्गल कायमै रहने देखिन्छ। अब केही न्यूज संक्षेपमा।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई छाडेर 10 बुँदे कार्यान्वयन गराउन हिँडेका एमाले नेताहरूमाथि व्यङ्ग्य गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले अन्तिममा आफूलाई धोका दिएर एमालेमै बसेका दोस्रो तहका 10 नेताको अहिले खरिबिजोग भएको टिप्पणी गरे। एमालेमा बस्दा केपी शर्मा ओलीको आदेश पालना गरेर बस्नुपर्ने प्रवृत्ति रहेको उनको टिप्पणी छ। 10 बुँदे कार्यान्वयनका लागि गठित कार्यदलका संयोजकबाट भीम रावलले शुक्रबार राजीनामा दिएका थिए। एमाले उपाध्यक्ष रावलको नाम नलिई उनीप्रति लक्षित गर्दै नेता नेपालले व्यङ्ग्य गरेका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी अहिले निर्वाचन आयोगको निगाहमा बाँचिरहेको बताएका छन्। आज कैलालीमा आयोजित कार्यक्रममा नेता पौडेलले पार्टी विधान र मुलुकको संविधान अनुसार केन्द्रीय कार्य समितिले वैधानिकता गुमाइसकेको बताए। पार्टीको विधान अनुसार केन्द्रीय समितिको कार्यकाल 4 वर्ष तोकिएको र असाधारण अवस्थामा 1 वर्ष मात्र थप गर्न पाइने स्पष्ट पार्दै त्यो समय पनि पूरा भइसकेको उनको भनाइ थियो। कांग्रेस वैधानिकताको सबै बाटो सकिएर अहिले निर्वाचन आयोगको निगाहमा बाँचिरहेको उनको टिप्पणी थियो। मङ्सिरको 9 देखि 13 सम्म निर्वाचन गरेर नयाँ नेतृत्व चयन नगरे कारबाही हुन सक्ने जानकारी निर्वाचन आयोगबाट पाएको पौडेलको भनाइ छ। यसअघि अर्को एक कार्यक्रममा नेता पौडेलले संसदको कार्यकाल सकिनु अगावै निर्वाचन सम्भव नभएको बताएका थिए। संसदले पूर्ण कार्यकाल गर्न पाउनुपर्छ भनेर हिजो अदालत गएको स्मरण गराउँदै उनले आफू त्यस मान्यतामा अडिग रहेको स्पष्ट पारे। सुदूरपश्चिम भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले भने अर्ली इलेक्सनबारे गठबन्धनमा परामर्श गर्ने प्रतिक्रिया दिएका थिए। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकासँगको एमसीसी सम्झौता अहिलेकै अवस्थामा संसदबाट अनुमोदन नहुने बताएका छन्। मन्त्री खड्काले आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै दलहरूबीच सहमति भएको अवस्थामा मात्र एमसीसी सम्झौता अनुमोदन हुने बताए। एमसीसी सम्झौता 27 महिनादेखि संसदमा छ। सत्तारूढ नेपाली कांग्रेस दलहरूबीच साझा धारणाको पक्षमा रहेको मन्त्री खड्काको भनाइ थियो। सम्झौता संशोधन गर्न आवश्यक भए नभएको विषयमा पनि दलहरूबीच छलफल भएपछि मात्र यकिन हुने उनको धारणा छ। केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी नेपालको हितमा भएकाले अनुमोदन गर्नुपर्ने बताएका थिए। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 438 जनामा कोभिड देखिएको छ। 4972 जनाको पीसीआर परीक्षण गर्दा करिब 9% संक्रमण देखिएको हो। एन्टिजेन परीक्षणमा 75 जनामा संक्रमण देखिएको छ। आज थपिएका संक्रमित मध्ये 49% काठमाडौँ उपत्यकाका हुन्। यस्तै कोरोना मुक्त हुनेको सूचीमा आज 817 जना थपिएका छन्। मन्त्रालयका अनुसार 10,500 सक्रिय संक्रमित मध्ये 268 जना आइसियु र 80 जना भेन्टिलेटरमा उपचाररत छन्। सुर्खेतको कटकुवा सामुदायिक वनमा बेबारिसे बम विस्फोट हुँदा 3 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय देउती अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। घाइतेमध्ये 1 जनाको अवस्था चिन्ताजनक रहेको अस्पतालले जनाएको छ। वनमा बम कसले छोडेको हो भन्नेबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शनिबार सामुदायिक वन खुल्ने भएकाले स्थानीय घाँस दाउरा लिन गएका थिए। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले लामो समयदेखि महसुल नबुझाउने ग्राहकको लाइन काट्न सुरु गरेको छ। प्राधिकरणले विद्युत महसुल समयमा बुझाउन ताकेता गरे पनि अटेर गर्ने ग्राहकको लाइन काट्न सुरु गरेको हो। यो सँगै बक्यौता महसुल उठ्ने क्रम पनि बढेको छ। कार्तिक 1 यता बक्यौता रकम उठाउन बाँकी रहेका 70 घरको लाइन काटिएको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2077-78 मा प्राधिकरणले 285 ग्राहकको लाइन काटेको थियो। प्राधिकरणले अझै 5 करोड 67 लाख बक्यौता उठाउन बाँकी छ। नेपालको न्यायिक नेतृत्व इतिहासमै सर्वाधिक विवादको भुङ्ग्रोमा छ। नयाँ क्षेत्रबाटै गम्भीर प्रश्न र आरोपहरू लागेपछि राणाका निम्ति परिस्थिति थप असहज बन्दैछ। यो प्रसङ्ग नवराज पाण्डेबाट। सत्तामा हिस्सेदारी र केही निर्णयका कारण विवादित भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि पद छाड्न दबाव परेको छ। उनले स्वेच्छाले पद नछाडे महाअभियोग कदमसम्म चाल्न पूर्व न्यायाधीशहरूले नै संसदलाई सुझाएका छन्।
नेपाल बार एसोसिएसनले समेत प्रधान न्यायाधीशको न्यायिक निष्ठामै प्रश्न उठाएर पेशी व्यवस्थापन उनको तजबिजबाट खोसेर स्वचालित प्रणालीमा लैजान माग गरेको छ। यसरी चौतर्फी प्रश्न र विवादको घेरामा परेपछि सर्वोच्च अदालतभित्रै पनि प्रधान न्यायाधीश राणा अप्ठ्यारोमा पर्न सक्ने देखिएको छ। पूर्व न्यायाधीश फोरमले शुक्रबार एक कार्यक्रम नै गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको न्यायिक निष्ठामा प्रश्न उठाउँदै पदमा बस्ने नैतिकता समाप्त भएको घोषणा नै गर्यो। राणाले सके स्वेच्छाले पद छाड्नुपर्ने नभए संसदले महाभियोग लगाउनु पर्ने सुझाव फोरमको छ। यति मात्र होइन, पूर्व न्यायाधीशहरूले विवादित न्यायिक नेतृत्वकै कारण न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता सङ्कटमा परेकाले यो अवस्था अन्त्यका लागि अग्रसरता लिन सबै तहका न्यायाधीशलाई आग्रह पनि गरेका छन्। प्रधान न्यायाधीश चौतर्फी विवाद र प्रश्नले घेरिएपछि न्यायाधीशहरूको भूमिका के हुन्छ त? सर्वोच्च अदालतमा काम गर्ने न्यायाधीशहरू हुनुहुन्छ हैन, अब धेरै न्यायाधीश राम्रा हुनुहुन्छ नि त हैन, राम्रै न्यायाधीशको पनि त अब अहिले त भनौँ न प्रधान न्यायाधीशका विरुद्धमा यस्ता बाहिर यी प्रचारहरू भनौँ मिडियामा आउँदाखेरि सिङ्गो न्यायपालिकाकै चाहिँ बदनाम हुने भयो। त्यसैले गर्दा सर्वोच्चमा भएका न्यायाधीशहरू अर्थात् उच्च अदालतमा भएका न्यायाधीशहरू र जिल्ला अदालतमा भएका न्यायाधीशहरूले पनि न्यायिक अदालतको स्वतन्त्रता, गरिमा र जनआस्था अभिवृद्धि गर्नलाई चाहिँ अग्रसरता देखाउनु पर्यो। प्रधान न्यायाधीश राणा पछिल्लो समय आफ्ना गैर सांसद जेठानलाई मन्त्रीको भाग पारेर बढी विवादित भए पनि निर्विवाद छवि त्यसअघि पनि थिएन। एनसेललाई राजस्व छुट दिने, बन्दी प्रत्यक्षीकरणको बाटोबाट भ्रष्टाचारका अभियुक्तलाई रिहा गर्ने, विशेष अदालतले ठूलो बिगोसहित थुनामा राखेका अभियुक्तलाई नाम मात्रको धरौटी लिएर छाडिदिने लगायत प्रकरणमा उनी विवादित हुँदै आएका हुन्। निश्चित मुद्दा आफ्नो वा आफ्ना विश्वासका न्यायाधीशको इजलासमा पेशी तोक्ने गरेको आरोप पनि उनले खेप्दै आएका थिए। क्रूर हत्याको अपराधमा जन्मकैद भुक्तान गरिरहेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय नै घटाएर कैदमुक्त गरिदिएपछि राणा थामी नसक्नु आलोचनाका तारो बनेका थिए। त्यतिखेर उनले विरोध थामथुम पार्न सर्वोच्चकै न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा अध्ययन समिति बनाए। कार्कीले न्यायालयका विकृतिको मुख्य कारण प्रधान न्यायाधीश नै भएकाले पेशी व्यवस्थापनमा उनको तजविजी अधिकार खोसेर स्वचालित प्रणालीमा जान सुझाव दिए। अहिले नेपाल बार एसोसिएसनले राणामाथि दबाव बढाउन त्यही प्रतिवेदनलाई आधार बनाएको छ। ट्रान्सपेरेन्सी, ट्रस्टवर्थी पनि हुन्छ, ट्रान्सपेरेन्सी पनि हुन्छ। त्यसकारण यो उसमा अटोमेसनमा जानुपर्छ भन्ने, त्यो अटोमेसन लागू गर्नलाई टाइम लाग्ने, सफ्टवेयर डेभलप गर्न टाइम लाग्ने भएको हुनाले राफल प्रणाली गोला प्रथा लागू गर्नु पर्दछ भने नेपाल बारले नेपालगञ्जको राष्ट्रिय सम्मेलनमै हामीले आह्वान गरेका थियौँ। त्यसको यो भएपछि सुधार हुन सक्छ भन्ने कुरा हामीले राखेका थियौँ। त्यही नै चिज हामीले अहिलेको हरिकृष्ण कार्कीको रिपोर्टमा पनि त्यही छ। चारैतिरबाट आलोचना र प्रश्नले घेरिएपछि न्यायपालिका भित्र पनि अब राणालाई पक्कै सहज छैन। शुक्रबार उनले आफूलाई कुनै इजलास तोकेका थिएनन्। राणाका गतिविधिलाई लिएर वरिष्ठ न्यायाधीशहरू असन्तुष्ट छन्। उनीहरूले पनि बाहिरको चर्चाबारे स्पष्ट पार्नुपर्ने भन्दै राणामाथि प्रश्न गर्ने तयारीबारे छलफल गरेका छन्। भारतमा 4 वर्ष अघि तत्कालीन प्रधान न्यायाधीश दीपक मिश्र विरुद्ध 4 न्यायाधीशले पत्रकार सम्मेलन नै गरेका थिए। यसअघि विवादित प्रधान न्यायाधीश गोपाल पराजुलीको इजलास बहिष्कार गर्ने यिनै राणा थिए। त्यसैले अदालतभित्रको वातावरण पनि प्रधान न्यायाधीश राणाका लागि प्रतिकूल बन्दै गएको देखिन्छ। क्यामेरामा एमा थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधान न्यायाधीश राणाका गतिविधिबारे न्याय क्षेत्रबाटै प्रश्न उठिरहँदा सत्ता गठबन्धनका नेता भने यस विषयमा खुलेर बोल्न चाहेका छैनन्। राणाले स्वेच्छाले पद त्याग नगरे महाअभियोग लगाउने सम्मको कदम चाल्न पूर्व न्यायाधीशहरूको मागप्रति राजनीतिक नेतृत्वमा खासै रुचि देखिँदैन। गठबन्धनको एक प्रमुख घटक माओवादीका मुख्य सचेतक देव गुरुङले न्यायपालिकामाथि उठेका प्रश्नमा प्रधान न्यायाधीश राणाले नै उपयुक्त निर्णय लिनुपर्ने धारणा व्यक्त गरेका छन्। प्रतिपक्षी एमालेका प्रवक्ता प्रदीप गेवालीले भने कसैको निहित स्वार्थपूर्ति गर्न न्यायपालिकालाई विवादमा ल्याउन खोजिएको बताएका छन्। सरकार गठनको सन्दर्भमा प्रधान न्यायाधीशले चाहिँ सरकारमा मन्त्रीमण्डल गठनमा हिस्सेदार मतलब बन्न खोज्नुभयो अथवा त्यो खालको आशय प्रकट गर्नुभयो भन्ने प्रकारको अनौपचारिक रूपले कुराहरू आएको चाहिँ छ। यद्यपि त्यसको आधिकारिक रूपमा पुष्टि त कतै पनि भएको छैन। देशको न्यायालय यसरी विवादमा आउनु सर्वथा अनुचित हो र यसले लोकतन्त्रका कतिपय आधारभूत स्तम्भलाई खलबल्याउने
मुलुकको संवैधानिक र लोकतान्त्रिक प्रक्रिया नै लिगबाट बाहिर जाने खतरा हुन्छ। हामी अहिले चलिरहेका बहसबाट अलिकति दुखित र चिन्तित छौँ। तर अहिले नै चाहिँ तपाईँको यिनै जिज्ञासाहरू यिनै प्रश्नहरू उठेको आधारमा मात्रै सदनको एजेन्डा बनिहाल्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, होइन? सदनको एजेन्डा बनिहाल्छ जस्तो लाग्दैन। प्रधान न्यायाधीशसहित सिङ्गो न्यायालयले नै आत्मसमीक्षा गर्न जरुरी छ। उहाँहरू जसरी यस बिचमा राजनीतिक मुद्दाहरूमा मुछिनुभयो, राजनीतिक दलहरूसँग चाहिँ उहाँहरू जसरी नजिकिनुभयो र निश्चित दलहरूको स्वार्थका निम्ति जे जस्ता खालका फैसलाहरू भए, समस्या त यहीँबाट भएको हो। न्यायालयको स्वतन्त्रतामा केही आशंकाहरू उठेको छ, त्यसैले त्यो आशंकाहरू निवारण गर्नका लागि न्यायालयको नेतृत्वले उपयुक्त निकास चाहिँ र उपयुक्त मार्ग प्रशस्त चाहिँ सायद गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। न्यायाधीशहरूको पनि खास मनसाय एउटालाई पन्छाएपछि मेरो पालो आउँथ्यो भने जस्तो गरिकन, अनि राजनीतिक दलहरूको पनि अमुक व्यक्तिलाई हटायो भनेदेखि आफ्नो अनुकूलको चाहिँ न्यायालय अथवा न्यायाधीशहरू रहन सकिन्छ भन्ने खालको पार्न सकिन्छ भन्ने खालको मनसाय हुने र कतिपय वकिलहरूको कानुन व्यवसायी साथीहरूको पनि एकजनालाई हटाइयो भनेदेखि आफ्ना अनुकूलका इजलासहरू निर्माण गर्न सकिन्छ र त्यस आधारमा चाहिँ मुद्दाहरू आफ्नो अनुकूल बनाउन सकिन्छ भन्ने हिसाबबाट यी बहसहरू भएका हुनुभन्दा त्यो दुर्भाग्यपूर्ण कुरा हो। पछिल्लो दशकमा प्राय प्रधान न्यायाधीश विवादकै बीच असहज अवस्थामा बाहिरिनु परेको छ। प्रधान न्यायाधीश राणामाथि लागेका आरोप पनि सामान्य र क्षम्य प्रकृतिका छैनन्। तर अब प्रश्न सत्तासँग भागबण्डा गर्ने प्रधान न्यायाधीशमाथि मात्र होइन, उनलाई भाग दिनेहरूमाथि पनि उत्तिकै तीखो रूपमा गर्नुपर्ने हो कि? अब केही न्युज संक्षेपमा। मेयर कप राष्ट्रिय महिला लीग छनौटमा कन्काई नगरपालिकाले लगातार दोस्रो जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा कन्काईले महालक्ष्मी नगरपालिकालाई 19-0 गोलले पराजित गर्दै छनौटको दोस्रो जित निकालेको हो। पहिलो हाफमा 8-0 को अग्रता बनाएको कन्काईले दोस्रो हाफमा थप 11 गोल गरेको थियो। कन्काईले पहिलो खेलमा गोदावरी नगरपालिकालाई 12-0 गोलले पराजित गरेको हो। त्यस्तै आजको दोस्रो खेलमा बागमती नगरपालिकाले गोदावरी नगरपालिकालाई 7-0 गोलले पराजित गरेको छ। पहिलो हाफमा 5-0 को अग्रता बनाएको बागमतीले दोस्रो हाफमा थप 2 गोल गर्यो। अर्को खेलमा ललितपुरले कागेश्वरी मनोहरा नगरपालिकालाई पराजित गर्यो। पहिलो हाफमा 2-0 को अग्रता बनाएको ललितपुरले दोस्रो हाफमा अझ आक्रामक खेल्दै 8 गोल थपेपछि कागेश्वरी 10-0 गोलले पराजित भयो। 13औं दक्षिण एसियाली प्रतियोगिताका स्वर्णपदक विजेता भूपेन्द्र थापा र सनिल शाही सहित 4 नेपाली बक्सरले वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्दैछन्। सोमबारदेखि सर्बियाको बेलग्रेडमा हुने च्याम्पियनसिपमा भाग लिने नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले विदाई गरे। 48 केजी तौल समूहमा रविन थापा, 57 केजी तौल समूहमा पूरन राई, 63 केजी तौल समूहमा भूपेन्द्र थापा र 67 केजी तौल समूहमा सनिल शाहीले प्रतिस्पर्धा गर्नेछन्। बेमौसमी बाढीले यो साता धनजनको ठूलो क्षति भयो। सुरुमा कर्णाली र सुदूरपश्चिम प्रदेशमा बाढी पहिरो र डुबानको समस्या देखिएकामा बुधबार पूर्वमा पनि सर्यो। प्रदेश 1 मा सबैभन्दा बढी मानवीय क्षति भयो, तर त्यहाँका पीडितमाथि सरकार प्रमुखले नै उपेक्षा गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले 2 मन्त्रीलाई साथै लिएर हेलिकप्टरमा 2 दिन कर्णाली र सुदूरपश्चिम भ्रमण गरे। तर सबैभन्दा बढी मानवीय क्षति भएको प्रदेश 1 मा देउवा त गएनन् नै, उनले अरू मन्त्रीलाई समेत पठाएनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार हेलिकप्टर चढेर सुर्खेत हुँदै कर्णाली र सुदूरपश्चिम क्षेत्रका बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरे। उनी बाढी पहिरोले क्षति भएका डोटी, बजाङ, बैतडी र कञ्चनपुर पुगे। त्यो दिन देउवा धनगढी आएर बसे। शुक्रबार पनि उनले हेलिकप्टरमा त्यो क्षेत्रको निरीक्षण गरे। देउवासँगै अर्थमन्त्री जनार्दन शर्मा र पर्यटन मन्त्री प्रेमबहादुर आले पनि गएका थिए। डडेलधुरा प्रधानमन्त्री देउवाको गृह जिल्ला हो। बाढी पहिरो र डुबान प्रभावित क्षेत्रको निरीक्षण गरी पीडित परिवारलाई प्रधानमन्त्री र मन्त्रीले ढाडस दिनु अपेक्षित नै हो। बेमौसमी वर्षाका कारण धेरै क्षति हुनेमा प्रदेश 1 पर्छ। विराटनगर 2 दिन जलमग्न भयो। त्यहाँ विमान उडान र अवतरण हुन सकेन। 500 भन्दा बढी परिवार डुबानमा परे। बेमौसमी वर्षापछिको बाढी पहिरोमा परि ज्यान गुमाउने 115 मध्ये 60% प्रदेश 1 कै हुन्। 5 थरमा मात्र 30 जनाको ज्यान गयो। धनमालको क्षतिको हिसाब किताब नै छैन। तर प्रधानमन्त्री देउवा न आफू गए न त उनले पीडितको पीडामा मलम लगाउन मन्त्री परिचालन गरे। यत्रो ठूलो विपदमा सरकारले वास्तै नगरेपछि पीडित परिवारले झनै पीडा अनुभव गरेका छन्।
राज्यको पहुँचबिन अवस्थामा हामी छौँ भन्ने हामीलाई महसुस भएको छ। आज तपाईँको चाहिँ सयौँ घरहरू बगाइएको अवस्थामा छ, क्षतविच्छेद भएको छ। तपाईँको किसानको खेतीयोग्य जमिनहरू चाहिँ क्षति बनाइएको छ। उठाउन लागेको चाहिँ मङ्सिरमा उठाउन लागेको बाली नाली भित्राउने बेलामा चाहिँ तपाईँको सारा जमिन बगाएर आज लगेको अवस्था छ। र राज्यले यो बेलामा पनि राज्य उपस्थिति नरहने हो भने हामी जनताले राज्यको महसुस कहिले गर्ने? आज आम पाँचथरवासीहरू, आम पहाडवासीहरू चाहिँ तपाईँको राज्यको पर्खाइमा बसिरहेको अवस्था छ। प्रत्येक वर्ष यो गाउँ डुवानमा छ। कति गरिब मान्छेले आउन जान खान पनि राहत पनि पुग्दैन। कसको घर उता छ, कसैको माइती यता छ, यो बाटो अवरुद्ध हुन्छ, यो हिँड्न सक्दैन। प्रदेश 1 अन्तर्गत 5 थरका अलावा इलाममा 14, सुनसरीमा 10, धनकुटामा 7, मोरङमा 4, उदयपुरमा 2 तथा भोजपुर र सोलुखम्बुमा 1-1 जनाले बाढी पहिरोमा परि ज्यान गुमाए। पहिरोले परिवारका सदस्य गुमाएको पीडा त छँदैछ, घर पुरिएकाले रात कहाँ बिताउने र के खाने भन्ने चिन्ता छ। कति सामान छुट्यो घरमा, अब के छ कि अब सुत्नै अप्ठ्यारो छ, अब खाने अप्ठ्यारो, हरेक कुराको समस्या छ होला न। खानेकुरा समस्या छ, घरमा बस्ने ठाउँ छैन, कहाँ बस्ने? थालमा सुत्दाखेरि चिसो लाग्छ, बिमारी पर्छ, मान्छेले मर्छ। त्यही भएर हामीहरू एउटा खाट लगाएर 3-4 जना ओडेमा सुत्छु। प्रदेश 1 का बाढी पहिरो प्रभावितलाई प्रधानमन्त्रीले त उपेक्षा गरे नै, प्रदेश 1 सरकारले पनि वास्ता गरेन। प्रदेशका मुख्यमन्त्री र मन्त्रीले समेत विपदग्रस्त बस्तीमा जान आवश्यक ठानेनन्। केन्द्र र प्रदेश सरकारको व्यवहारले पीडित परिवारको मन थप कुँडिएको छ। जिल्ला ब्युरोको सहयोगमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा पाइपबाट घर घरमा ग्यास पुर्याउने भनेर चर्चामा आएका थिए। विराटनगरका 32वटा घरमा बायोग्यास वितरणको उद्घाटन गर्दा ओलीले देशभर यसै गरी घर घरमा ग्यास पुर्याउने महत्त्वकांक्षी योजना सुनाएका थिए। तर त्यसपछि देशका अरू ठाउँमा पाइपबाट यस्ता ग्यास वितरण त भएन। ओलीले उद्घाटन गरेको विराटनगर स्थित जतुवा स्थित गौशालाको ग्यास पाइपलाइन समेत थला परेको छ। कमसेकम 32वटा घरले भए पनि सिलिन्डरका डल्ला चाहिँदैन भनेर गरिराख्ने भयो। अब छोटो समयभित्र अरू 48 घरले थप्दैछ सिलिन्डरका डल्लालाई बिदा हिँड्दाखेरि। सिलिन्डरका डल्ला चाहिँदैन भने सिलिन्डर बिदाई कार्य अरू 48वटा घरले ठुलो परिवर्तन। यो कुरा यतिमै सीमित हुँदैन। ग्यास पाइपलाइन उद्घाटन गर्दै केपी ओलीले गरेको यो भाषणले 3 वर्ष पुरा गरेको छ। उद्घाटन भाषणमा कम्तीमा अब 32 घरले ग्यास सिलिन्डर फाले हुन्छ भनेको नबिर्सिँदै विराटनगर 14 जतुवाका बासिन्दाले पाइपलाइनको चुलो नै थन्काइसकेका छन्। हामी चाहिँ नियमित पैसा तिर्ने ग्राहक हो, हामीलाई चाहिँ सुविधा दिइराख्दाखेरि तपाईँहरूलाई पनि सुविधा भइरहेको छ भनेर हामी भन्यौँ। तर तिनीहरूले चाहिँ ठिक छ मर्मत हुन्छ, हामी पहल गर्दैछौँ भनेर भन्नुभयो, तर अहिलेसम्म चाहिँ केही गरेका छैन। प्राविधिक कारणले बेला बेलामा ग्यास आपूर्ति नहुँदा उपभोक्तामा नकारात्मक प्रभाव पर्दै गएको छ। भारतले नाकाबन्दी गरेको समयमा 1.5 करोड रुपैयाँ लागतमा ग्यास पाइपलाइन निर्माण गरिएको थियो। निर्माणपछि व्यवस्थापकीय जिम्मा पाएको गौसेवा सदनले आर्थिक अभावका कारण पूर्ण क्षमतामा चलाउन सकेको छैन। यो बायोग्यास तर्फ जुन छ एउटा जुन बजेट हुन्छ, जुन एउटा आर्थिकको जुन हुन्छ टेक्निकल सम्बन्धी, त्यहाँ जानकारी गराउँदाखेरि हामीहरूले ठिकै छ। अब यसपालि त अब 2 वर्षदेखि त कोभिडले नै हैरान गरेको हो। अब कोभिडको कारणले उहाँहरूले भन्नुहुन्छ ठिकै छ, अब अलिकति भयो भने हामीहरू यसलाई समावेश पनि गर्छौँ भनेर आश्वासन त दिनुहुन्छ। तर त्यो बजेट अलिकति छुट्याएको भन्दाखेरि राम्रो हुन्थ्यो भनेर, तर त्यो छुट्याइदिएको छैन। प्लान्ट निर्माणमा सरकारी निकायले आर्थिक सहयोग गरे पनि नियमित सञ्चालन र स्तर उन्नति तथा क्षमता वृद्धिमा चासो दिएका छैनन्। आफ्नो ड्रिम प्रोजेक्ट मानेका ओलीले पनि उद्घाटनपछि कुनै चासो दिएनन्। विराटनगर महानगरपालिका पनि पाइपलाइन आफ्नो योजना नभएको भन्दै पन्छने गरेको छ। जसले हिजो चाहिँ वैकल्पिक ऊर्जासँग अथवा अरूसँग सहयोग लिएर चाहिँ हामीसँग सहयोग लिएर त्यहाँ म्यानेजमेन्ट गर्यो, चाहिँ अब त्यहाँको म्यानेजमेन्ट कमिटीले गर्न सकेन, भन्नु पऱ्यो गर्न सकेन भनेर हामी गर्छौँ। गौशालाबाट उत्पादित गोबरलाई सदुपयोग गर्न ग्यास उत्पादन सुरु गरिएको हो। ग्यास उत्पादन गर्न गौशाला क्षेत्रमा 200 घनमिटरको प्लान्ट जडान गरिएको छ। तर विद्युत अनियमित हुँदा प्लान्ट चलाउनै समस्या हुँदै आएको छ। अब पनि सरकारले व्यवस्था गरिरहने हो भने प्लान्टका उपकरण समेत खिया लागेर कबाडी बन्ने निश्चित छ। क्यामेरामा पारसमणि चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ।
करिब 2 वर्षपछि अर्थात् दक्षिण एसियाली खेलकुद सागपछि पहिलो पटक नेपाली राष्ट्रिय महिला क्रिकेटर काठमाडौँमा जम्मा भएका छन्। महिला टी20 एसिया कप छनौट खेलको बन्द प्रशिक्षणका लागि उनीहरू काठमाडौँमा आएका हुन्। तर नेपाल क्रिकेट सङ्घ क्यानले तयारीमा कन्जुस्याइ गरेकाले बन्द प्रशिक्षण जम्मा 1 महिना मात्र हुनेछ। 13औं दक्षिण एसियाली खेलकुद सागपछि पहिलो पटक नेपाली राष्ट्रिय महिला क्रिकेटर काठमाडौँमा जम्मा भएका छन्। करिब 2 वर्षपछि टिमको बन्द प्रशिक्षण सुरु हुने भएपछि उनीहरू राजधानीमा जम्मा भएका हुन्। यो तयारी वुमन्स टी20 कप एसियन क्वालिफायरको लागि हो, अर्थात् वर्ल्ड कप खेल्ने बाटो हो यो प्रतियोगिता। टियु मैदानमा प्रशिक्षणमा व्यस्त 24 खेलाडीको सपना क्वालिफाई हुनु नै हो। लामो समयपछि क्रिकेट खेल्न पाउँदा खेलाडीहरूमा क्रिकेटको भोक छ। युवा खेलाडीमा टिममा पर्ने छुट्टै जोस पनि छ। अनि केही सिनियर खेलाडीमा भने इतिहास रचेर युवा खेलाडीको लागि प्लेटफर्म तयार पारिदिने जिम्मेवारीको रूपमा यो क्वालिफायरलाई लिएका छन्। यो टुर्नामेन्टलाई चाहिँ स्पेसली हामी सिनियर्सहरूले चाहिँ एउटा बाटो जसलाई चाहिँ हामीले कटाएर जुनियर्सहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म दिन सक्छौँ। अब यो वर्ल्ड कप क्वालिफाई हुने बित्तिकै एउटा प्लेटफर्म क्रिएट हुन्छ, जुनियर्सहरू आउने सबै कुराहरू, अनि त्यस पछाडि हामीलाई छोड्दाखेरि पनि हामीलाई त्यो एउटा सेटिस्फाइङ हुन्छ कि एउटा प्लेटफर्म चाहिँ बनाएर अनि उनीहरूलाई खेल्ने इन्भाइरोमेन्ट बनाएर हामीले छोड्यौँ भन्ने पनि हुन्छ। सो यो चाहिँ मेरो, अब म क्याप्टेन हो होइन, मेरो लागि चाहिँ र मेरो टिमको लागि चाहिँ भनौँ न लाइफको सबैभन्दा इम्पोर्टेन्ट गेम नै हो यो। कप्तान रुबिना जस्तै उपकप्तान सिताराना मगर पनि आफ्नो करिब 1.5 दशक लामो करियरलाई सुखद बिदाई गर्न चाहन्छन्। खेलेको म 14 इयर्स भयो होइन, अब एउटा एज पनि भइसक्यो, बिङ एज अब म्यारिड गर्ल होइन, अनि त्यो हुँदा चाहिँ अलिकति एउटा प्लानिङ हुन्छ नि त। सो अब खेल्न त खेलिएला होइन, तर अब पनि त मसँग चाहिँ अलिकति फ्यु इयर्स मात्रै छ भनौँ। सो खेल्न चाहिँ खेल्छु अझ 1-2 वर्ष, तर पनि अब अलमोस्ट एन्ड नै भइसक्यो नि त। सो त्यो हुँदा चाहिँ अब यो क्वालिफाई हुन पायो भने चाहिँ बिग अचिभमेन्ट हुन्थ्यो क्या मेरो लागि चाहिँ। यी खेलाडीले आफ्नो जिम्मेवारी बुझेका छन्, आफूपछि आउँदो पुस्तालाई सफल भविष्य दिन चाहन्छन्। तर यसका लागि वर्ल्ड कप सम्मको बाटो सहज छैन। नोभेम्बर 18 देखि हुने क्वालिफायरमा च्याम्पियन भएर पहिलो खुड्किलो पार गर्नुपर्नेछ। तर यस्तो महत्त्वपूर्ण प्रतियोगिताका लागि नेपाल क्रिकेट सङ्घ क्यानले मात्र 1 महिनाको बन्द प्रशिक्षणको व्यवस्था गरेको छ। बन्द प्रशिक्षण लामो हुन नसके पनि म्याच एक्सपोजरको पर्खाइमा खेलाडीहरू छन्। अब यो अल नो कि 1 मन्थ मात्रै छ होइन। अब यो 1 मन्थमा चाहिँ एसोसिएसनले भन्नुभएको छ अब म्याच प्र्याक्टिसको लागि बङ्गलादेश अब कतारहरूसँग कुरा भएको छ भन्नुभएको छ होइन। अब लेट्स सी यो 1 विक पछाडि उहाँहरूको इनिसियल प्लानिङ आउँछ होला, अनि त्यस पछाडि चाहिँ यो ट्रेनिङ क्याम्पले कस्तो रिजल्ट ल्याउँछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। म्याच एक्सपोजरको लागि क्यान तयारीमा जुटेको त छ, तर अहिलेसम्म ठोस निर्णय भने आएको छैन। महिला क्रिकेट पुरुष क्रिकेटको छायामा पर्दा आएको छ, तर विश्वकप पुगेर त्यो छायाबाट बाहिर निक्लने राम्रो अवसर पनि यो पटक छ। मेन मैले भने एक्सपोजर हामीलाई चाहियो क्या, जस्तो हामीले पुरुषलाई जुन एक्सपोजर दिन्छौँ महिलालाई पनि त्यस्तो किसिमको एक्सपोजर पायो भनेपछि अफकोर्स महिला क्रिकेट पनि माथि जान्छ। तर अफकोर्स त्यो उहाँहरूले क्रिकेट एसोसिएसनले त्यसलाई प्रमिस गरेको छ कि उहाँहरूलाई पनि हामीले चाहिँ उ गर्छु भनेर त्यसको लागि फलोअप गरिरहेको छौँ। खेलाडीहरूमा खेल्ने जुन भोक र जोस छ, तयारीमा क्यानले कन्जुसाइ नगरेको भए सायद यो पटक पहिलो खुड्किलो सहजै नेपालले तय गर्ने थियो, किनकि यो पटक सधैँको तगारो थाइल्यान्ड छनौटमा छैन। त्यसैले प्रभावशाली प्रदर्शनका साथ छनौटको अवसर पनि रहेको छ। नेपाल सहित आयोजक युएई, भुटान, चीन, हङकङ, कुवेत, मलेसिया र म्यानमार एसिया क्वालिफायरमा छन्। यो क्वालिफायरको च्याम्पियन 2022 को ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। ग्लोबल क्वालिफायरमा 8 राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ र 2 राष्ट्र वर्ल्ड कपमा छनौट हुनेछन्। मान्छेलाई लाग्न सक्छ हृदय मान्छेको मात्रै हुन्छ, ममता स्नेह र प्रेम मान्छेले मात्रै गर्छ। सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको एउटा तस्बिर हेर्ने हो भने लाग्छ मान्छेका भन्दा अब्बल प्रेम जनावरहरूले गर्न जानेका हुन्छन्। तस्बिरमा एउटा चितुवाले माउ बाँदरको शिकार गरेर मुखमा च्यापेर लगिरहेको छ, तर आमाको ममताले व्याकुल बच्चा बाँदर चितुवाको मुखमा झुन्डिरहेको मृत आमाको शरीरमा अङ्गालो बाँधेर झुन्डिरहेको देखिन्छ। करुणाले भरिएको यही तस्बिर अहिले जताततै छाइरहेको छ।
यो कारुणिक तस्बिर अफ्रिकी देश जाम्बियाका वाइल्डलाइफ फोटोग्राफर सफिक मुल्लाले अक्टोबर 19 मंगलबारका दिन सामाजिक सञ्जालमा राखेका हुन्। इन्स्टाग्राममा उनले राखेको तस्बिरमा शनिबार दिउँसोसम्म झण्डै 19,300 लाइक र 1,100 भन्दा बढी प्रतिक्रिया आएका छन्। ट्विटरमा यो फोटो सहितको ट्विट 1,300 भन्दा बढी रिट्विट भइसकेको छ। सफिकले अनफर्गिभिङ किङडम शीर्षकमा राखेको यो फोटो पूर्वी जाम्बियाको साउथ लुआन्गा नेसनल पार्कमा खिचेका हुन्। उनले इन्स्टाग्राममा राखेको फोटोको क्याप्सनमा लेखेका छन्, प्रकृति सधैँ सुन्दर हुँदैन। यो फोटोले जीवनको कठोर वास्तविकता प्रतिबिम्बित गर्छ। दिगो वातावरणका लागि कुनै जनावर बाँच्न अर्को जनावर मर्नु शाश्वत हो। बेलायतको ट्याब्लेट पत्रिका डेली मेलले सफिकले खिचेका थप केही तस्विरसहित चितुवाको मुखमा मृत बनेर झुन्डिरहेकी आमालाई अङ्गालो मारेर झुन्डिरहेको बच्चा बाँदरको कारुणिक दृश्य सहितको समाचार प्रकाशित गरेको छ। सफिकका अनुसार यो फोटो खिच्दासम्म अफ्रिकामा पाइने भर्वेट जातिको माउ बाँदरको मृत्यु भइसकेको थियो। बच्चा बाँदर भने जिउँदै थियो र आमाको ममता खोजिरहेको थियो। जाम्बियामा पाइने ओलिम्बा जातिको यो चितुवाले केही बेरपछि मृत आमा बाँदरलाई बच्चाहरूमा छोडिदियो। साना चितुवाहरूले यो बाँदरको बच्चासँग केही मिनट खेले, त्यसपछि सानो बाँदर पनि मारियो। अब ग्यालेक्सी वेदर। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.